आदेन दर्शविन नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्र को प्रस्तुति बाल शांति कार्यक्रम को बिल्कुल नया श्रृंखला में यहाँ हार्दिक स्वागत एवं न्यान अभिवादन में यहाँ के कार्यक्रम संचालिका हेलिना राय दर्शविन बाल बालिका र किशोरीहरूको सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी अन्तर्राष्ट्रिय महिला दिवसको सेरोफेरो अन्तर्गत कार्यक्रम सञ्चालन गर्दैछौँ। आजको हाम्रो कार्यक्रममा हामी अन्तरपुस्तीय डायलग अथवा इन्टरजेनेरेसनल डायलग र विशेष गरी अन्तरपुस्ताको सम्बन्धले गर्दा फेरि महिला आन्दोलनमा कतिको प्रभाव परेको छ, बालिकाहरूको अथवा भनौँ किशोरीहरूको यस आन्दोलनमा हुनुपर्ने आवश्यकता के कस्तो रहेको छ भन्ने विषय नै लिएर कार्यक्रम सञ्चालन गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। संसारलाई सुन्दर बनाउन महिला र पुरुषको समान भूमिका रहन्छ। 112 अन्तर्राष्ट्रिय नारी दिवसको परिवेशमा छन् महिलाहरूको हक अधिकार सुनिश्चिततामा पुरुषहरूको र युवा नेता र किशोरीहरूको भूमिका अति महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा दुई मत नै छैन। यस वर्षको 112 अन्तर्राष्ट्रिय नारी दिवस जेन्डर इक्वालिटी टुडे फर अ सस्टेनेबल टुमोरो भन्ने नाराका साथ विश्वभरि नै विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। नेपालमा पनि विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू गरी मनाइयो यो महत्त्वपूर्ण दिनलाई। यस वर्षको अन्तर्राष्ट्रिय नारी दिवसले भेदभाव हटाउनको लागि हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यहीबाट केही गर्नुपर्छ भन्ने सन्देश बाहिर ल्याएको छ। यस बेला त छन् हाम्रो परिवेश हेर्ने हो भने महिला आन्दोलनमा महिला युवा नेता र किशोरीहरूको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्दछ भन्ने कुराको रियलाइजेसन रहेको छ। यति मात्र नभएर महिला आन्दोलनलाई निरन्तरता दिन अब महिला युवा नेताहरूले स्थान र अवसर पाउनुपर्छ भन्ने कुराको आत्मसात भइरहेको कैयौँ महिला नेत्रीहरूले कुरा राख्दछन्। त्यसैले पनि अन्तरपुस्ता संवाद र अन्तरपुस्ता सम्बन्धलाई प्राथमिकता दिँदै नयाँ महिला पुस्तालाई आन्दोलनको मुख्य पात्र बनाउनु पर्दछ र त्यस समूहको सुदृढीकरणको लागि भूमिका खेल्नु पर्दछ भन्ने सोच अग्रणी महिला नेत्रीहरूको छ। पक्कै पनि यो महत्त्वपूर्ण समय हो र युवा वयस्क किशोरीहरू सबैको उत्तिकै भूमिका रहन्छ भेदभाव हटाउन र महिला आन्दोलनलाई नयाँ धरातलमा टेकाउन। किशोरीहरू आउने दिनका महिलाहरू हुन्, त्यसैले पनि सशक्तिकरण कार्य यही उमेरबाट सुरु हुनुपर्दछ। महिला आन्दोलनको नयाँ भविष्य यही उमेर समूह हो भन्दा अत्युक्ति नहोला। जेन्डर इक्वालिटी टुडे फर अ सस्टेनेबल टुमोरो भन्ने अन्तर्राष्ट्रिय नाराका साथ विश्वभरि नै अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको बेला नेपालमा पनि विभिन्न रूपले महिला आन्दोलनमा लाग्नुभएका महिलाहरू र विशेष गरी किशोरीहरूको अन्तरपुष्टीय डायलग अथवा भनौँ इन्टरजेनेरेसनल डायलगलाई आज हामीले प्राथमिकता दिएका छौँ। आजको हाम्रो कार्यक्रम यसै सेरो फेरो अन्तर्गत रहनेछ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल आवाज अलि फरक ढङ्गबाट यसपालि। किशोरीहरू भनेको भोलि पर्सि ठुलो भविष्यको पनि हुने वुमन नै त हो नि होइन। वुमन हाम्रो वुमन डे पहिला मेलहरूले वुमनहरूलाई अलिक धेरै नेग्लेक्ट गरेको भएर हाम्रो वुमेन्स डे पनि मनाउने गर्छौँ हामीले। किशोरीहरू ठुलो भएपछि वुमेन्स नै बन्ने हो, त्यही भएर किशोरीहरूको पनि एकदमै ठुलै पार्ट हुन्छ जस्तो लाग्छ मलाई यो वुमेन्स डेमा। हामीले आफूभन्दा ठुलो वुमनको कुरा सुन्नुपर्छ किन भन्दाखेरि हामीभन्दा त बढी वर्ल्ड त उनीहरूले नै हेरेको छ नि, उनीहरूसँग अलिक धेरै एक्सपिरियन्स हुन्छ हामीभन्दा, त्यही भएर हामीले उनीहरूसँग नलेज गेन गर्नुपर्छ। हाम्रो पहिलाको हाम्रो कस्तो कस्टम कल्चरहरू थियो नि तिनीहरूमा केही चेन्जेस ल्याउनुपर्छ कि
यदि केही न कुनै कल्चर हाम्रो ब्याड छ कि त्यसलाई हामीले आफूले चेन्ज गर्न सक्छौँ भने मान्छेहरूले मोटिभेट गर्नुपर्छ. अब हाम्रो यो वुमन्स डेको स्पेसल भन्दाखेरि हामीले वुमन्स डेमा केक कटिङ गरेर अब धेरै धेरै सेलिब्रेसन गर्छौँ नि, त्यस्तो गर्नु भन्दाखेरि चाहिँ हामीले एकदमै अवेरनेस चाहिँ दिएको एकदम राम्रो लाग्छ. किन भन्दाखेरि हामीले अवेरनेस दियो भन्छ नि हाम्रो यता जति गर्ल्सहरू छन् तिनीहरू सबजना एकदमै मोटिभेट हुन्छ होइन, त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै हाम्रो कन्ट्री पनि एकदमै डेभलपतिर जान्छ. उहाँहरूले गरेको कुरा पहिला पहिला अलिक नराम्रो नै थियो, वुमेनपट्टि प्रति गर्ने कुराहरू नराम्रो राम्रो भन्ने हुन्थ्यो. अब अहिले हामीले बुझेर हामीले चेन्जेस ल्याउनुपर्छ, हामीले नै हो चेन्जेस ल्याउनु पर्ने. केटीहरूलाई गर्ने के कुराहरू नराम्रो हुन्छ हामीले बुझेर त्यसमा चेन्जेस ल्याउने, मान्छेहरूको दिमागमा राम्रो कुरा गर्ने, अनि हामीभन्दा सानोलाई पनि सिकाउने, अनि ठुलोबाट कुराहरू सिकेर बदलिनलाई हामीले गर्नु नै पर्छ. हाम्रो एकदमै ठुलो छ यसमा भूमिका छ जस्तो लाग्छ मलाई. किनभने उहाँहरूले चाहिँ पहिलेदेखि लड्दै आउनु भइरहेको हुन्छ, जुन प्रब्लम ठक्करहरू हुन्छ नि त्यो उहाँहरूले चाहिँ खाइरहनु भएको हुन्छ. अन्त भर्खर जन्मिएको नि त आमाले जन्माउनु भयो अनि आमाबाट ज्ञान सिक्दै आएको, त्यही भएर चाहिँ नि आमाले यस्तो जुन समस्याहरू भोग्दै आउनुभएको छ र यस्तो समस्या चाहिँ नि हामीले भोग्नु नपरोस् भनेर चाहिँ नि हामीले जुन अवेरनेस जनचेतना जगाउनु पर्दछ. महिलाहरू भनेको चाहिँ देशको धन, अनि हाम्रो नेपालमा चाहिँ महिलाहरूलाई थोरै प्रायोरिटी र पुरुषहरूलाई धेरै प्रायोरिटी दिन्छ. अनि हामीले महिलाहरूलाई धेरै मद्दत गऱ्यौँ भने चाहिँ हाम्रो देश पनि अगाडि बढ्न सक्छ र अरू देशहरू जस्तो हाम्रो महिलाहरूले हाम्रो देशलाई धेरै माथि नै पुर्याउन सक्नुहुन्छ. हाम्रो कन्ट्रिब्युसन भनेको चाहिँ हामीले एकदमै धेरै हेल्प गर्नु हो, हामीले अवेरनेस प्रोग्रामहरू गर्नु अनि मान्छेहरूलाई सम्झाउनु कन्भिन्स गर्नु हो. दर्शकबिन, मार्च 8 कै परिप्रेक्ष्यमा महिला आन्दोलनसँग युवा नेताहरू अथवा भनौँ किशोरीहरूसँगको कस्तो सम्बन्ध रहनुपर्छ र किन महत्त्वपूर्ण छ भन्ने आजको हाम्रो प्रश्न रहेको छ. यसै सेरोफेरोमा हाम्रो नियमस्तम्भ विमर्श विज्ञ अबको प्रस्तुति. अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सुरुमा नै म सबैलाई नै फेरि पनि म शुभकामना पनि दिन चाहन्छु. यसपालिको नारी दिवस मलाई हुन त प्रत्येक नारी दिवस एकदमै नै इम्पोर्टेन्ट नै लाग्ने छ, यसपालिको नारी दिवस त अझ पनि फेरि अझ विशेष किसिमको हो जस्तो मलाई लाग्छ. किनभने यसपालि चाहिँ अन्तर्पुस्तालाई अलिकति अझ होइन एउटा त्यसलाई चाहिँ महत्त्व दिएर चाहिँ एउटा मनाउन लागेको हुनाले पनि मलाई चाहिँ यो विशेष नारी दिवस जस्तो लागेको छ यसपालि 2022 नारी दिवस होइन. र तपाईँको प्रश्न पनि एउटा राम्रो प्रश्न हो. एउटा त हामीले सबै नै अब विभिन्न महिला आन्दोलनमा लागेको छौँ होइन, अब कुनै एकल महिलाको आन्दोलन बोकेर आएको छ, कसैले दलितको, कसैले मधेसी महिलाको, कसैले के को, र अब कसैले जनजाति महिलाहरूको होइन. भन्दाखेरि हामी सबै नै विभिन्न अनुभवहरू गरेर हामी आइराखेको छौँ, आन्दोलनहरू हाँकिरहेछौँ. तर अब एउटा मोडमा आएपछि चाहिँ हामीलाई कस्तो पनि लाग्न थालिसकेछ भन्दाखेरि हाम्रो आन्दोलन अहिले नै एकदमै नै पुरा भयो भन्ने कुरा त हुन त आन्दोलन कहिले नै कम्प्लिट हुन्छ र होइन, तर पनि अहिले हामीहरू जुन मोडमा आइपुगेको छौँ यो हाम्रो आन्दोलनलाई अझ सशक्त बनाउनु पर्छ भन्ने एउटा हामीलाई लागेको. अनि अर्को चाहिँ हामीले यत्रो आन्दोलन हाँकिरहेछौँ, पछाडि फर्केर हेर्दा हाम्रो पछाडि चाहिँ अब होइन यो आन्दोलनलाई निरन्तरता दिइकन यसलाई चाहिँ हाँकेर लगेर जाने जमातहरू छ कि छैन त भन्ने एउटा एकदम नै यो राइट टाइम हो जस्तो मलाई लागेको छ होइन. एउटा चाहिँ के हो भन्दाखेरि अब आन्दोलनहरू गरिराखेको छ, आन्दोलन गर्नेहरू एउटा पुस्ता थियो, अब त्यो एउटा पुस्ताको अब इनर्जी लेभल अब घट्दै गएको, अब त्यो विच इज भेरी नेचुरल. अब यति बेला चाहिँ हामीले युवा किशोरीहरूलाई होइन उनीहरूको उनीहरूलाई त हामीले अब सम्हालेर यो हाम्रो आन्दोलनसँग गाँच्दै लगेर जानु पऱ्यो. एउटा त उनीहरूले सिक्दै जानको लागि पनि हो होइन, फेरि हामीले विभिन्न अनुभवहरू गरेको छौँ, विभिन्न सिपहरू, विभिन्न ढङ्गहरू होइन तरिकाहरू हामीले अप्नाएको छौँ, अनि त्यो कुराहरू उनीहरूले पनि सिकोस् बुझोस् होइन भन्ने एउटा किन आन्दोलन गराएछ भन्ने कुराको एउटा उनीहरूले पनि त्यो पनि बुझोस्, जब उनीहरूले राम्रोसँग बुझ्छ अनि मात्रै लाग्ने पनि हो. अनि त्यस पछाडि यसको निरन्तरता पनि हो होइन, महिलाको निरन्तरता पनि चाहिएको हुनाले हामीलाई चाहिँ लाग्छ यो किशोरीहरूको होइन यो
अन्तर्पुस्ता भनेर भन्दाखेरि अहिले विशेष गरेर आन्दोलनको कुरा ल्याउँदाखेरि चाहिँ होइन एउटा हामीभन्दा अगाडि पनि अब थियो होइन महिला एकदमै नेत्रीहरू उहाँहरूले गरेको कुरालाई हामीले फलो गऱ्यौँ अब हामीले गरेको कुरा फलो गर्ने कुराहरू भइ नै हाल्ने भएको हुनाले यो त अब किशोरीहरूसँग होइन युवाहरूसँग एकदमै मिलेर गर्नुपर्ने कुरा नै हो. फेरि जुनै पनि आन्दोलनमा एउटा होस पनि चाहियो, जोस पनि चाहियो, अब एउटा जोसिलो जमात त चाहियो नि त. मलाई लाग्छ यो अन्तर्पुस्ता भन्ने बित्तिकै पनि नि एउटा त हुन त अब जस्तो हामी अब एउटा पुस्ता भयौँ होइन, तर अझै पनि हामीभन्दा पनि अलिकति सिनियर पुस्ताहरू हुनुहुन्छ. उहाँहरू भनेको हाम्रो गाइडेन्स गाइड दिने, एडभाइस गर्ने होइन, सुझावहरू सल्लाहहरू दिने, हामीले त्यो पनि गरिराखेका छौँ भने अब हामीले पनि फेरि हाम्रो अहिलेको हाम्रो आन्दोलन अझै पनि हामीले भनेको जस्तो भइसकेको छैन. जस्तो अहिले हेर्दाखेरि हुन त नेपाली महिलाहरूले ठुलो छलाङ माऱ्यो होइन, ठुलो कुरा प्राप्ति गऱ्यो भन्ने कुराहरू गर्छ, केही नपाएको भन्दिनँ पनि होइन. साँच्ची नै भन्यो भने हामीले ठुलो छलाङ मारेको चाहिँ हो नै, तर के हो भन्दाखेरि अब जतिवटा कुरा चाहिँ संविधानमा लेखिएको छ, जतिवटा कुरा चाहिँ विभिन्न नीति नियमहरूमा कार्यक्रममा राखिएको छ, त्यो कुरा चाहिँ कस्तो भयो भने अलिकति कागजी चाहिँ भयो, अझै पनि सही तरिकाबाट चाहिँ इम्प्लिमेन्टेसन नभइसकेको अवस्था होइन. त्यस कारण अबको आन्दोलन भनेको हिजो अस्ति जे जे कुरा त्यहाँनिर लेखिदिएको छ होइन, हामीलाई बाचा गरेको छ, हाम्रो लागि चाहिँ प्रावधानहरू राखिदिएको छ, त्यो कुरा चाहिँ इम्प्लिमेन्ट गर भनेर भन्नुको लागि पनि हामीलाई एउटा जमात पनि चाहियो होइन. अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अझै पनि हामीले भनेको जस्तो हामीले संविधानमा अझ पनि लेखाउन सकेका छैनौँ होइन. कतिवटा नीतिहरू कतिवटा कार्यक्रमहरू आउँदाखेरि कानुनहरू आउँदाखेरि त्यसमा हामीले अझै पनि त्यो व्यवस्थाहरू मिलाइ नसकेको कुराहरू छ. त्यसको लागि पनि हामीलाई त आन्दोलन त चाहियो नै, र यो हाँक्नको लागि चाहिँ अब इट्स राइट टाइम एउटा नयाँ जमात चाहिँ यसमा जोइन गरिकन त्यो नयाँ जमातको एउटा शक्तिले यो आन्दोलनलाई चाहिँ अगाडि सार्नै पर्ने कुरा नै हो. त्यसै कारण पनि के हो भन्दाखेरि यो हल्का तरिकाबाट हामीलाई चाहिँ यो अन्तर्पुस्ता भन्दाखेरि खालि हस्तान्तरण गर्ने होइन, अब यो हिजोको पुस्ताले अब गर्यो, अब यो पुस्ताहरू अब भयो, यिनीहरूको लिडरसिप अब चाहिँदैन, त्यस कारण अब त नयाँको लिडरसिप चाहिन्छ भन्ने कुरा यो त्यतिको लागि मात्रै होइन, त्यो चाहिन्छ तर किन चाहिन्छ र कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अन्तर्पुस्ता हामीले जुन भनिरहेछौँ नि इन्टर जेनेरेसन हिजोको हामी र हामी पछाडिकोमा चाहिँ अब राम्रो सम्बन्ध हुँदै जानु पऱ्यो, राम्रो कम्युनिकेसन हुनु पऱ्यो, राम्रो कोअर्डिनेसन हुनु पऱ्यो, अनि मात्रै साँच्चीकै नै हाम्रो आन्दोलन चाहिँ एउटा शक्तिशाली नै हुने हो. र फेरि यो कुरा चाहिँ जस्तो अब हाम्रै पुस्ताले पनि यो फिल गरिराखेको बेलामा अहिले त युएनले पनि योपालिको अन्तर्राष्ट्रिय नारी दिवसलाई नै एकदमै इन्टर जेनेरेसन कुरालाई चाहिँ एकदमै हाइलाइट गरेर लिएर आउँदाखेरि त यो नेपालको महिला नेतृत्वले होइन मात्रै होइन, नेपालको महिला आन्दोलनले मात्रै चाहेको होइन, तर विश्वभरिकै नै महिला आन्दोलनले चाहिँ यो नयाँ पुस्ताको कमी र नयाँ पुस्ताको आवश्यकता, नयाँ जोस ल्याउनु पर्ने, र जोस मात्रै होइन अब त उनीहरूले नै लिड पनि गर्नुपर्ने हो भन्ने कुरा भएको हुनाले नै एकदमै नि यो त शक्तिशाली बनाउनु, आन्दोलनलाई शक्तिशाली बनाउनुको लागि अहिलेको नयाँ पुस्ताको चाहिँ हामीलाई उनीहरूको शक्ति जोस चाहिएको नै हो. पहिला जस्तो सकेसम्म कुनै पनि कुरामा विभाजित नभइकन मात्र महिलाहरूको मुद्दालाई चाहिँ कसरी अगाडि लान सकिन्छ र महिलाहरूलाई चाहिँ त्यही पहुँच त्यही शक्तिको बाँडफाँडमा उनीहरूको पनि ठाउँ होस् भनेर हो. र ना मैले तपाईँलाई भन्छ कि अब युवा महिलाहरू अझ वयस्कदेखि नै सायद हामीहरू उनीहरूलाई इङ्गेज गर्दै जाने प्रयास गर्छौँ र हामीले यो अभियान चाहिँ देशव्यापी रूपमा लगेर अहिले चाहिँ के गरिरहेछौँ भने त्यो चाहिँ काम लाग्ला. किनभनेदेखि यसमा दुई चिज, एउटा चाहिँ सामुदायिक सुरक्षा जालो जुनमा चाहिँ हामीले अब यो कोभिड पछिको समय र विभिन्न प्राकृतिक प्रकोप बढ्दो प्राकृतिक प्रकोपले गर्दा चाहिँ हामीले अब जस्तो कि स्वास्थ्य सुरक्षा, अब प्रतिरोधात्मक शक्ति बढाउने खाद्य सुरक्षा र चाहिँ नि विशेष गरी लैङ्गिक हिंसा विरुद्ध चाहिँ नै बढी यो अभियान केन्द्रित छ. र किन यहाँ चाहिँ नि अब युवा वयस्क
सानो बालिकाहरूलाई विशेष जोडिन्छ भनेदेखि यो तिनै चिजमा अहिले हाम्रो विश्वव्यापी रूपमा जस्तो किसिमको गलत खानपिनको चलन आछ नेपालमा यति राम्रो आफ्नो पुरानो संस्कार र एउटा सबै चिज औषधियुक्तै खाना खान्थ्यौँ हामी दाल भात तरकारी तर अहिले यो इन्स्टन्ट नुडल्सहरू मन परी मुखमा लाउने र अझ यो चाहिँ हात हातमा स्मार्टफोनले त विशेष गरी त्यही युवा र त्यही वयस्क उमेरको चाहिँ बालिकाहरू र बालकहरूलाई बढी नकारात्मक असर परेको छ त्यसले गर्दा यो यसमा चाहिँ शिक्षा बढाउने कुरा र कसरी हुन्छ उनीहरूको चाहिँ नि जीवनलाई हेर्ने दृष्टिकोण मतलब पैसासँग जोडेर जीवन दाँच्ने जुन बढ्दो प्रवृत्ति छ मलाई लाग्छ अहिले चाहिँ त्यो चाहिँ हामीले अलिकति नियन्त्रणमा ल्याउने हाम्रै अपनत्वमा ल्याउने र चाहिँ कसरी हुन्छ हामीहरूले पनि त्यसको लैलैमा नलागेर आफ्नो जराहरू चाहिँ नि आफ्नै माटोमा गाड्यौँ भने राम्रो हुन्छ र यो सबै संस्कार सिक्नलाई र महिलावादी आन्दोलनलाई अगाडि लाउन पनि मलाई लाग्छ एकदम हामीले हामीहरू त म नै 70 पुगेँ होइन अब सो युवा पिँढीहरूले यसलाई अगाडि नलगे त हामीले गरेको कामको त के माने नै हुँदैन मलाई लाग्छ मानव जीवन लिएर आउनु एकदमै विशेष कुरा हो हामीहरू अहिलेसम्म पनि नेपालमा सायद सो कल्ड रिलेटिभ पोभर्टी ले होस् के ले होस् अझ पनि हाम्रो जरा चाहिँ निकै गाडिएकै छ र मलाई लाग्छ त्यसैलाई झन् बलियो भयो त्यसैलाई जल दिनुपर्छ त्यही किसिमको हाम्रो जुन संस्कृति संस्कार प्राकृतिक ढङ्गले अझ पनि माटोसँग धेरै नजिक छ त्यसैलाई बढाउनुपर्छ र मलाई लाग्छ सही कुराहरू चाहिँ सिक्नु किनभने नारी दिवस भनेर एक दिन मनाएर हाम्रो समस्या समाधान हुने होइन हामीले जबसम्म यसलाई जीवन उपयोगी लामो समयसम्म गर्दैनौँ तबसम्म यसको माने पनि हुँदैन त्यसले गरेर एकातिर चाहिँ एक दिन वर्षको हामी रमाइलो मान्नु अथवा यो महिनै मार्चभरि अन्तर्राष्ट्रिय जगतसँग हामी पनि त्यसलाई आफूले गरेको कामलाई स्याबासी दिनु हर्षोल्लास मनाउनु सचेत गराउनु त्यो राम्रो कुरा हो तर त्योभन्दा नि महत्त्व कुरा चाहिँ आफ्नो जीवनभरिलाई पुग्ने जीवन उपयोगी ज्ञानहरू लिएर आफ्नो जरा चाहिँ तल माटोमा गाड्ने अब यो यसपालिको चाहिँ 112 अन्तर्राष्ट्रिय महिला दिवस नारी दिवस छ र 112 नारी दिवसमा आउँदाखेरि चाहिँ हामीले के हाम्रो सिकाइ के रह्यो भने चाहिँ महिला आन्दोलनै पनि अलिक डिस्कनेक्टेड भयो हामी अलिकति भिन्न भिन्न रूपमा चाहिँ आफ्नो आन्दोलनहरू चाहिँ अगाडि बढिरहेको छ अथवा मूल प्रभावमा भएको आन्दोलनले चाहिँ युवा महिलाहरूको बालिकाहरूको विषयहरू उठान त गरेको छ तर पर्याप्त रूपमा उठान गरेको छैन भन्ने कुराहरू चाहिँ भइरहेको छ र अहिले यो विश्वव्यापी रूपमा नै जबसम्म हामी चाहिँ युवा पुस्ता र बालिकाहरूमा को यो अहिले बढ्दो जुन हिंसा छ असुरक्षा छ एउटा अप्ठ्यारो परिस्थितिमा बालिकाहरू जुन हुर्किरहेको छ त्यसले गर्दा उसको मनोसामाजिक कुराहरू ऊ चाहिँ पूर्ण रूपमा वयस्क भएर एउटा स्वस्थ वयस्क नागरिकको रूपमा चाहिँ हुर्किन पाउने वातावरणहरू नबनिरहेको छ एउटा धेरै सरोकारको विषय भएको छ र विभिन्न आन्दोलनले चाहिँ अहिले चाहिँ बालिकाहरूको र युवा महिलाहरूको यङ महिलाहरूको इस्युहरू उठाउन थाल्नु भएको छ पर्याप्त चाहिँ छैन कति बेला कति समय चाहिँ हामी चाहिँ नथापाइकन पनि टोकनिजम जस्तो गर्दोरहेछौँ वृद्ध पनि बोलायो बालिका पनि बोलायो यौनिक लैङ्गिक अल्पसङ्ख्यक बोलायो अपाङ्गता बोलायो गर्दा गर्दा हामी चाहिँ समावेशी बनाउनु खोज्दाखेरि चाहिँ अलिकति भित्र रूपमा गहिरिएर चाहिँ विषयहरू उठान गर्न नसकेको सत्य चाहिँ हो अब नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने 40% हाम्रो जनसङ्ख्याको चाहिँ सङ्ख्या चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरू हुनुहुन्छ होइन र 2068 जनगणना हेर्नुहुन्छ भने चाहिँ बालिकाहरू जन्मिन 12 जिल्लामा कम हुन थालिसक्यो
बालिकालाई बलात्कार हो, घरभित्रको चाहिँ हाडनाताकरणीको कुराहरू हो, दाइजोको कारणले बालिकाहरूलाई चाहिँ एउटा बोझ मान्ने कुराहरू छ, विभिन्न कुराहरू चाहिँ आएको छ र अहिले यो बालिकाहरूलाई अहिलेदेखि नै हामीले चाहिँ तयार गर्दै लानुपर्छ भन्ने कुराहरू त आएको छ र हाम्रो सवालमा भन्नुहुन्छ भने हामी अन्तरपुस्ता महिलावादी मञ्च भनेर एउटा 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 आन्दोलनको रूपमा हामी अगाडि बढिरहेको छौँ, यो एनजिओको रूपमा दर्ता गरेर यस्तो एउटा बोझिलो संरचनादेखि बाहेक चाहिँ एउटा वैचारिक एउटा आन्दोलन गर्ने चाहिँ हाम्रो चाहिँ कामहरू अगाडि बढिरहेको छ र हामीले चाहिँ अहिले चाहिँ हामीमा पनि एउटा एकदमै कमी भएको हामीले नै आत्मआलोचना गरेको विषय के हो भने हामीले अन्तरपुस्ता महिलावादी मञ्च त भन्यौँ, अन्तरपुस्ता महिलावादी मञ्च त भन्यौँ तर हामीले चाहिँ विभिन्न पुस्ताहरूलाई चाहिँ सँगै राम्रोसँग ल्याउन सकेनौँ भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेको छौँ होइन। अनि यसमा चाहिँ अब बालिकाहरू अथवा यङ महिलाहरूलाई बोलाउनु खोज्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ अब यो हामी चाहिँ यो महिलाहरूको त्यो परम्परावादी त्यो आन्दोलनहरूमा त्यति उहाँहरूको चाहिँ विश्वास छैन, हामी समानतामा विश्वास गर्छौँ, हामी चाहिँ एकदम अब उहाँहरू चाहिँ एकदमै प्रविधि टेक्नोलोजीमा चाहिँ एकदम इक्विप हुन्छ, त्यस कारणले गर्दा एउटा स्मार्ट तरिकाले समावेशी तरिकाले फरक आन्दोलन गर्ने उहाँहरूको चाहिँ इच्छाहरू रहेको छ र यो कुरामा हामीले अब अलिकति परम्परावादी शैली छोडेर उहाँहरूको आवश्यकता इच्छालाई चाहिँ छुन हामीले पनि आवश्यक छ र त्यो हामी आत्मआलोचना गरेको छौँ। अब किशोरी र बालबालिकाको र युवा नेताहरूको विशेष गरिकन भन्नु हो किन यो महिला आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण भूमिका छ भन्दाखेरि उहाँहरू नै भविष्यका कर्णधार हुन्, उहाँहरूले यो लैङ्गिक समानताका कुराहरू अगाडि बढाउनु भएन भने कसले बढाउने, हामीले त बाटो देखाइदिएका छौँ र हामीले धेरै सङ्घर्ष पनि गरेका छौँ जुन अहिलेको पिँढीलाई चाहिँ नि त्यति सङ्घर्ष गर्नु पर्दैन, तर पनि उहाँहरूको चुनौती आफ्नै किसिमको छ। अझै पनि नेपालमा हेर्ने हो भने चाइल्ड म्यारेज बाल विवाह 37% छ जुन एकदमै बढी हो र यो COVID-19 बेलामा त झन् यो बाल विवाह धेरै नै वृद्धि भएको थियो। त्यस्तै गरिकन आज देशभरि हाम्रो मुलुकभरि 770,000 बालबालिकाहरू जो 5 र 12 वर्षको बिचमा हुनुहुन्छ उहाँहरू स्कुलबाट बाहिर हुनुहुन्छ। हामीले एउटा ज्ञान हामीले आफ्नो क्षमतामा वृद्धि गर्नुपर्ने हुन्छ। ज्ञान र क्षमता भनेको यस्ता गुणहरू हुन् जसले हामीलाई अन्याय, जसले हामीलाई शोषण, जसले हामीलाई असमानताको विरुद्ध लड्नको लागि हामीलाई बल दिन्छ र त्यसले गर्दाखेरि सबै किशोरीहरूले पनि आफूमाथि यदि हिंसा, यदि शोषण, यदि असमानता, यदि अन्यायहरू भइरहेको छ भने त्यसको बारेमा बोल्न आवश्यक छ र एउटा युवा नेता या एउटा किशोरीले बोल्यो भने र त्यसमा 10 थप्यो भने, त्यसमा 100 थप्यो भने, त्यसमा 1,000 थप्यो भने, त्यसमा लाखौँ थप्यो भने हामी सबैको आवाज बुलन्द हुन्छ र त्यो आवाज आज बुलन्द गर्नको लागि एकदमै आवश्यक छ। फेरि एकपल्ट अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना सहित कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल 5, हाम्रो पोस्टबक्स ठेगाना 23365 काठमाडौँ नेपाल, त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।